Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal versus Oman. Nepal ra Oman beach ko khel score update ra live telecast ko barema kura garne chhau. Video la antim samma herna nabirsinu hola. Aaja saaja 9:45 baje Qatar sthit Suhim bin Hamad Stadium Qatar ma Nepal le Oman biruddha antarrashtriya maitripurna khel khelde cha. Hali AFC Asian Cup third round qualifications ko taiyari ma raheko Nepal ko lagi yo game nikai nai mahatwapurna rahane cha. यही महिनामा जोर्डन इन्डोनेसिया र कुवेतसँग एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन अन्तर्गतका खेलहरू खेल्नुपर्ने भएका कारणले गर्दा आगामी रणनीति तय गर्नका निम्ति र नयाँ टिमलाई परीक्षण गर्नका निम्ति ओमान विरुद्धको खेल निकै नै महत्त्वपूर्ण रहने छ. यसअगाडि नेपालले ओमान विरुद्ध साफ च्याम्पियनसिपको तयारीमा रहँदा कतारमै खेल खेलेको थियो जसमा नेपालले 7-2 को फराकिलो हार बेहोर्नु परेको थियो भने हालसम्म नेपालले ओमान विरुद्ध 10 वटा खेल खेलेको छ र हालसम्म ओमान विरुद्ध 10 वटा खेलमा राम्रो नतिजा ल्याउन भने सकेको छैन. 10 वटा खेलमा नेपालले हार बेहोरेको छ. नेपालका लागि यो खेल निकै नै महत्त्वपूर्ण रहनेछ आगामी रणनीति तय गर्नका लागि. विशेषतः अब लाइभ टेलिकास्टको बारेमा कुरा गर्नुपर्दा भने हालसम्म कुन च्यानलले लाइभ टेलिकास्ट गर्छ यो गेमको भन्ने यकिन भने भइसकेको छैन. तर पनि अल्कास टिभीले यस गेमको लाइभ देखाउने सम्भावना उच्च रहेको छ. त्यसैले डिस्क्रिप्सनमा अल्कास टिभीको पनि लिङ्क मैले राखिदिनेछु. साथै ओमानको फुटबल फेडरेसनको अफिसियल पेजको लिङ्क पनि मैले तल राखिदिनेछु. सो स्कोर अपडेट या लाइभ गेम त्यहाँबाट पनि आउन सक्छ. प्लस स्कोर अपडेटको लागि अर्को लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु. त्यसबाट अथेन्टिक स्कोर अपडेट भने यहाँहरूले पाउनुहुनेछ. आशा गरौँ नेपालले एफसी एसियन कप र आज हुने मैत्रीपूर्ण खेलमा उत्कृष्ट प्रदर्शन गर्दै सन्तोषजनक नतिजा हात पार्न सफल हुनेछ. नयाँ नवनिर्मित यङ इनर्जेटिक स्क्वाडलाई अग्रिम शुभकामना. आजको लागि भने भिडियो यति नै. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला. यस्तै भिडियोका साथ हामी अर्को भिडियोमा आउने नै छौँ. तबसम्मका लागि वान टिम वान गोल. जय नेपाल.